2 महिना अघि एक साँझ एक व्यक्ति मेरो घरमा आउनुभयो अनि म बाहिर निस्केँ उहाँलाई हेर्न। अनि पहिलो झलकमा मैले उहाँलाई चिनेन अनि उहाँले मलाई देखेर स्माइल पास गर्नुभयो। अनि मजाले हेर्दा त उहाँ मेरो आफन्त रहेछन्। अनि म छक्कै परेँ उहाँलाई देखेर, बिकज उहाँको हालत दयनीय थियो। लामो फुस्रो कपाल, दारीजुङ होइन बढेको, मुस्काए तापनि अनुहार किन अँध्यारो, मैला सर्ट, हाफ प्यान्ट अनि हावाई चप्पल। एन्ड आई वाज सक। अनि पछि जब उहाँसँग म कुरा गरेँ एन्ड उहाँको पत्नीले उहाँलाई छोडेछ एन्ड सायद उहाँको अर्कोसँग बिहा पनि भयो। उहाँको एकजना छोरा छ, उहाँसँग भेट्नु सक्दैन किनकि उहाँ पनि आमासँग छ। पुलिस उहाँको पछि लागेछ, काम बिगारेको रहेछन् 2-3टा। एन्ड म उहाँसँग कुरा गर्दै जाँदा मैले उहाँलाई एक्लो भेटाएँ, लिटरली एक्लो भेटाएँ। अनि यसमा धेरै कारणहरूमध्ये मेजर कारण मैले पाएँ नराम्रो बानी, ब्याड ह्याबिट्स। अनि उहाँ आफैले पनि भन्नुभयो म चाहिँ गरिरहेछु त्यो गलत हो। तर कति मानिसहरू हामीलाई औधी मन पर्छ, फेरि कति मान्छेहरू हामीलाई एकदमै मन पर्दैन। अनि मान्छे मन पर्नुको पछाडिको कारण यो म एट्र्याक्सनको कुरा गरेको होइन, जुन टेम्पोररी हुन्छ। लामो सम्बन्धको लागि हामीलाई राम्रो मान्छे चाहिन्छ र राम्रो मान्छे चाहिँ राम्रो बानीहरूले बन्दो रहेछ। वास्तवमा हामीलाई उनीहरूको बानी मन परेको, उनीहरूको बोल्ने बानी, उनीहरूको हामीसँग गर्ने व्यवहारको बानी, उनीहरूको सोच्ने बानी, उनीहरूको आचरण बानी मन परेको हामीलाई। अनि जस्तो हामी मन पराउँदैनौँ उनीहरूको हामीलाई बानी नमन परेको। अनि यो राम्रो बानी चाहिँ कन्सियसली बसाल्नुपर्छ। नराम्रो बानीहरू आफै बसिरहेको हुन्छ। यो जुन नराम्रो बानी बसेको हुन्छ यसलाई उखाल्न, यसलाई हटाउन धेरै स्ट्रगल गरिरहेको हुन्छ। त्यसमध्ये म पनि थिएँ। अनि मैले धेरैको लाइफलाई अब्जर्भ गरेँ, फ्यामिलीमा, फ्रेन्ड्समा, कलिग्समा, आफन्तमा। त मैले एउटा यस्तो कुरा भेटाएँ जसको कारणले गर्दा उनीहरूलाई जुन नराम्रो बानी हुन्छ त्यो हटाउन गाह्रो होइन, इम्पोसिबल छ। अगर त्यो बानीलाई अगर उनीहरूले हटाएन भने नि राम्रो बानी बसाल्न उनीहरूको लागि इम्पोसिबल छ, लिटरली इम्पोसिबल छ। जहाँ म काम गर्थेँ त्यहाँ एकजना कलिग हुनुहुन्थ्यो। अनि उहाँको एउटा नराम्रो बानी थियो सधैँ लेट आउने, 15 मिनट, 20 मिनट, 25 मिनट यस्तो उहाँ लेट आउनुहुन्थ्यो। अनि उहाँ आउनुहुन्थ्यो अनि आज पनि म लेट भएँ। अनि म मायाले सोध्थेँ के भयो अनि आज चाहिँ किन लेट? नभन्नुहोस् न, म घरबाट टाइममै निक्लेको कि अनि अलिक पर आएको थिएँ, मैले त फोनै बिर्सेछ। अनि फेरि घर जाँदा अनि आउँदा अनि तपाईँलाई त थाहा नै छ हाम्रो जुन घरको यता रेलिक छ, रेलिकबाट साइकल उठाएर पार गर्नुपर्छ, त्यहीँ टाइम जान्छ। अनि यस प्रकारको बहाना उहाँको हुन्थ्यो। अनि पछि म स्कुटीमा आउनु थालेँ, उहाँको एक्सक्युजहरू पनि चेन्ज भयो। अब उहाँले भन्नु थाल्यो हेर्नुहोस् सर आज चाहिँ म टाइममै आउँथेँ, म हेर्नुहोस् म यी घडी देखाइरहेको छु तपाईँलाई, म घरबाट टाइममै हिँडेको। ए हो अनि के भयो त अनि आज? यो स्कुटी यसलाई 10 मिनटसम्म के खाँदा बल्ल बल्ल स्टार्ट भयो। स्टार्ट भएर अलिक निक्लेको मात्रै थिएँ, ट्रेन आउँदै रहेछ अनि त्यो रेल गेट लागिहाल्यो। अनि त्यहीँनिर मेरो 10 मिनट गयो। अनि त्यहाँबाट फेरि अलिक अगाडि आउँदाखेरि त सिग्नल फेरि रेड भइदियो, त्यही 5 मिनट गयो, त्यसलाई लेट भयो क्या। अब भन्नुहोस् यो मेरो गल्ती छ त यहाँ? एन्ड माई एक्सप्रेसन वाज लिटरली मेरो एक्सप्रेसन यही हुन्थ्यो, के भन्नु अब म। अनि मेरो मनमा एउटा प्रश्न त थियो, यो व्यक्तिलाई एउटा गिल्ट चाहिँ छ, उसले ढिलो आउँदाखेरिको जुन अलिकति लाज हुन्छ या उसलाई थाहा छ यो राम्रो बानी होइन, तर पनि ऊ छिटो आउँछ किन नसक्यो, के कारण हो यो चेन्जेस नहुन सकेको? अनि ब्याक टु आवर फर्स्ट पर्सन, मेरो आफन्त होइन, उहाँलाई पनि गिल्ट त थियो नि त, मैले जे गरिरहेको छु त्यस्तै यो कुरोहरू भइरहेछ। पछि उहाँले जब तर भनेर थप्नु भयो नि त्यहाँबाट चाहिँ म कम्प्लिटली क्लियर भएँ। यो दुईटा इन्स्टेन्सबाट तपाईँ एउटा अमेजिङ लेसन सिक्न सक्नुहुन्छ। अनि तर पछि उहाँले के भन्नुभयो भन्दाखेरि मलाई नि यो परिस्थितिले यस्तो बनायो, त्यो व्यक्तिको कारणले गर्दा यस्तो भएको, म त्यसलाई त कहाँ छोड्छु, छोड्ने होइन, जस्तो मेरो लाइफमा गऱ्यो त्यस्तै गर्छु म पनि। अनि सुन्नुहोस् यो दुईटा स्टोरीमा नि दुईटा कुरो कमन छ। एउटा यिनीहरू दुईजनालाई थाहा छ यो चाहिँ नराम्रो बानी हो, गिल्ट चाहिँ छ, तर अर्को कमन कुरो चाहिँ हो यिनीहरू दुईटामा नि ब्लेम गर्ने बानी छ। अनि जसकोमा यो ब्लेम गर्ने बानी छ नि यिनीहरूलाई न्यू ह्याबिट बनाउन इम्पोसिबल छ। किन म बुझाउँछु सुन्नुहोस्, जब उनीहरूले भन्छ नि यसले गर्दा म यस्तो भएको, यो परिस्थितिले गर्दा यस्तो भएको, यो व्यक्तिले गर्दा म यस्तो भएको, उनीहरूले डिस्पाइट मुखले भन्दैछ हो यो गलत हो नि होइन, मुखले त भन्दैछ, तर उनीहरूले पछि के भन्दैछ
त्यो व्यक्तिले गर्दा, त्यो व्यक्ति यो परिस्थितिले गर्दा, यसले गर्दा, उसले गर्दा, त्यसले अनकन्सियसली सबकन्सियस माइन्डमा के जाँदैछ भन्दाखेरि नि तँ त ठिकै छस् नि, तँ कहाँ चेन्ज हुने हो? चेन्ज त त्यो व्यक्ति पो हुनुपर्छ त, तँ कहाँ चेन्ज हुने हो? त्यो परिस्थिति पो चेन्ज हुनुपर्छ जसले गर्दा तँ यस्तो भइस्। अनि मेरो सिम्पल क्वेसन छ, के उनीहरूको लागि परिस्थिति चेन्ज हुन्छ र? तपाईँ पनि ब्लेम गर्नुहुन्छ भने कि तपाईँको लागि परिस्थिति चेन्ज हुन्छ कि तपाईँको लागि त्यो व्यक्ति चेन्ज हुन्छ? हुँदैन है। सो रेस्पोन्सिबल अब तपाईँ आफै लिनुहोस्। यो जे जति हुँदैछ किन अरूको हातमा रिमोट कन्ट्रोल? यो मेरो कारणले भएको, म किन अरूलाई अलाउ गर्ने? त तपाईँ जब जिम्मेवारी लिनुहुन्छ, जब एक्सेप्ट गर्नुहुन्छ नि कि यो जुन हुँदैछ, यो ह्याबिट्सहरू यो मेरो कारणले गर्दा भएको। सुन्नुहोस्, ममा पनि धेरै नराम्रो बानीहरू थियो। मुख लाग्ने, झगडा गर्ने, टाइम वेस्ट गर्ने, एन्टरटेनमेन्टको कुराहरू, अनि नराम्रो हेर्ने, बुझ्नुभयो अब। तर यो सबैबाट म स्वतन्त्र भएँ, मैले न्यू ह्याबिट्सहरू बनाएँ। एउटै कारण, मैले एक्सेप्ट गरेँ ममा यो छ, यसको जिम्मेवार म हो, मैले यसलाई चेन्ज गर्नुपर्छ। किनकि यो चेन्ज मैले गरिनँ भने कसले गर्छ? यसले मेरो लाइफलाई हार्म गर्दैछ, त यसको जिम्मेवारी मैले उठाउनुपर्छ। यसले गर्दा, यो परिस्थितिले गर्दा, यो व्यक्तिले गर्दा, अनि यो कुरा चाहिँ मैले भेटाएँ क्या आफूमा। अब म खतरा मान्छे भन्नु चाहेको होइन, तर सुन्नुहोस्, जसै मैले एक्सेप्ट गरेँ नि, एक्सेप्ट गर्ने साथ सबै कुरो भइहाल्यो होइन, त्यसको स्टेप छ, म तपाईँलाई के गर्नुपर्छ बताउने छु। तर जसै एक्सेप्ट गरिन्छ नि, त्यो हामीले सिड रोप्यो क्या, चेन्जेसको जुन हुन्छ नि बिरुवा, अब त्यहाँनिर लगाइदियो, अब त्यो उम्रिन थाल्छ। अनि यही ठुलो कुरा हो। तर दोस्याउनु थाल्यो भने त्यो भएको बिरुवा पनि मर्छ, बुझ्नुभयो? दोस्याउनु बन्द गर्नुहोस्। एन्ड एक्सेप्टेन्स इज द फर्स्ट स्टेप टुवर्ड ब्रेकिङ अ ब्याड ह्याबिट अर बिल्डिङ अ न्यू ह्याबिट। जसै एक्सेप्ट गर्नुहुन्छ, यो बुक पढ्नु होला, एटोमिक ह्याबिट्स। एन्ड यो बुकमा लेखिएको कुराहरू औधी हेल्पफुल छ, म हाइली रेकमेन्ड गर्छु तपाईँहरूलाई होइन। यसको तपाईँ अडियोहरू पनि, समरीहरू पनि युट्युबमा हेर्न सक्नुहुन्छ। एन्ड यो बुकलाई पढ्नुहोस्, यसमा सिस्टमको कुरा गरिएको छ, माइक्रो ह्याबिट्सको कुराहरू गरिएको छ, जो हाइली इफेक्टिभ छ। तर सुरुमा चाहिँ तपाईँले एक्सेप्ट चाहिँ गर्नु पर्यो, जिम्मेवारी चाहिँ लिनु पर्यो। त राम्रो व्यक्ति मनपर्छ है, तर राम्रो व्यक्ति आफै हुनु पर्यो। किनकि चुम्बकले चुम्बकलाई ताने चाहिँ राम्रो व्यक्तिले राम्रो व्यक्तिलाई तान्छ, र राम्रो व्यक्ति राम्रो बानीहरूले हुन्छ। तपाईँ यही हुनुहुन्छ। त अन्त मैले एउटा कुरो भन्न बिर्सेछु होइन, ममा जति पनि चेन्जेसहरू भयो नि, यस मैले एक्सेप्ट गरेर हो। एन्ड यसमा मलाई लिड गर्नुहुने चाहिँ येशू ख्रीष्टको माया हो। सबै कुरो उहाँको मायाबाट नै भएको। त अल क्रेडिट उहाँलाई जान्छ। ल, यो अन्तमा मैले भनिदिएको।